कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहियाले कान्तिपुर सधैँ निर्धक्क भएर आफ्नो पेसागत जिम्मेवारीमा डटिरहने बताएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कान्तिपुर मिडिया ग्रुप सहित समग्र नेपाली सञ्चार जगत र सञ्चारकर्मी विरुद्ध निराधार लान्छना लगाएपछि आज प्रेस विज्ञप्ति जारी गर्दै सिरोहियाले लामिछानेको अभिव्यक्ति स्वतन्त्र प्रेस र लोकतन्त्र पक्षधर जो कसैलाई सह नहुने जनाएका हुन् अध्यक्ष सुरहयाले आफू परिवारका सदस्य तथा कान्तिपुर मिडिया ग्रुपलाई लगाइएको लान्छना पुष्टि गर्न पनि लामी छानेलाई चुनौती दिएका छन् चन्द्रगिरी केबलकारका बारेमा कान्तिपुरले आफ्नो व्यावसायिक धर्म अनुरूप समाचार प्रकाशन गरेको र त्यसैलाई बहाना बनाएर चन्द्रागिरीमा सेयर लिएको भन्दै लामी छानेले झुटा आरोप लगाएको प्रति सुरहियाले गम्भीर आपत्ति जनाएका छन् चन्द्रागिरी हिल्स पब्लिक लिमिटेड कम्पनी भएकाले त्यहाँ कसको कति सेयर छ भनेर जो कोहीले सम्बन्धित सरकारी कार्यालयबाट सहजै चेक गर्न मिल्ने उल्लेख गर्दै उनले चन्द्रागिरीमा आफ्नो वा परिवारका कुनै पनि सदस्यका नाममा एक किताब पनि सेयर नभएको प्रश्न पारेका छन् त्यसै गरी माइतीघर गर मण्डलामा दुई हजार बहत्तर सालमा भएको दुर्घटनामा गाडीले कसैलाई नठोकाएको र उक्त घटना ट्राफिक प्रहरीको रेकर्डमै रहेकाले भ्रम नछर्न उनले आग्रह गरे सोल्टी होटलको बनावटी घटनामा आफूलाई जोड्दै चरित्र हत्या गर्न खोजिएपछि त्यति बेलै आफूले विद्युतीय कारोबार अनुसार कारवाही गर्न प्रहरीमा उजुरी दिएको पनि अध्यक्ष सुरुहियाले स्पष्ट पारेका छन् यस्तै हिमालय रिइन्सुरेन्स लिमिटेडमा भएको प्रमोटर सेयर सरकारलाई कर तिरेको वैध रकमबाट पारदर्शी ढङ्गले की किनेको गर उल्लेख गर्दै उनले सो त्यो कसरी अवैध भयो भनेर जवाफ दिन लामिछानेलाई आग्रह गरेका छन् अध्यक्ष सिरोहैयाले व्यवसायी अजय सुमार्गीसँग गोल्डेन सेयर लिएको भनेर लामिछानेले आपत्तिजनक आक्षेप लगाएको उल्लेख गर्दै त्यसलाई प्रमाणित गर्न चुनौती दिएका छन् अध्यक्ष सिरोहैयाले कान्तिपुर कसैलाई ढाल्न होइन लोकतान्त्रिक मूल्य मान्यता र विधिको शासन स्थापित गर्न लड्दै आएको पनि स्मरण गराएका छन् उनले कान्तिपुर र अन्य मिडिया हाउसका कार्यालय घेर्न आउने चेतावनी दिएर लामिछानेले स्वतन्त्र प्रेसमाथि खुला धम्की दिएकाले आवश्यक कारवाही चलाउन पनि सरकारसँग माग गरेका छन् यसका साथै लामिछानेको अभिव्यक्तिका विषयमा धारणा सार्वजनिक गर्न पनि उनले राष्ट्रिय स्वतन्त्र पार्टीसँग आग्रह गरेका छन् लामेछानेले धम्की दिए झैँ कुनै पनि पत्रकार कर्मचारी या कार्यालयमाथि कुनै पनि किसिमको भौतिक आक्रमण गरिए त्यसको जिम्मेवारी लामेछाने र उनकै पार्टीले लिनुपर्ने पनि अध्यक्ष श्रीहोइयाले उल्लेख गरेका छन्